नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नागरिकता विधेयक पेचिलो बन्दै गएको छ। यसअघि संसदले प्रमाणीकरणका लागि शीतल निवास पठाएको नागरिकता विधेयक पुनर्विचारको लागि भन्दै फेरि शीतल निवासले नयाँ बानेश्वर संसद भवन पठाइदिइसके पछाडि फेरि सत्ता गठबन्धनले हुबहु नै पास गरेर शीतल निवास पठाउने प्रयास गरेको छ। यसले नागरिकता विधेयकमाथि चरम राजनीतिकरण हुन थालेको प्रष्टै देखिएको छ। मत विभाजन भएका छन्, टीका टिप्पणी भएका छन्। कसैले राष्ट्रियतासँग लगेर जोडेका छन् भने कसैले राष्ट्रियतामाथि नै ठाडो प्रश्न उठान गरेका छन्। भूगोल र नागरिकता राष्ट्रियताको समान भन्ने विषयलाई पनि जोडतोडका साथ एक थरीले उठाउने प्रयास गरेका छन्। त्यसकारण नागरिकता विधेयकले कसरी सुल्झिने अवसर प्राप्त गर्छ, अहिले सबैको चासो र चिन्ताको विषय यो बनेको छ। अब राष्ट्रिय सभामा गएर नागरिकता विधेयकले कसरी मूर्त रूप पाउन सक्छ भन्ने सवाल पनि आजको मेरो छलफलमा केन्द्रित रहनेछ। विशेष गरी खुला सिमाना र खुला सिमानाप्रति हाम्रो बढी आशंका र विगतमा बढेका नागरिकताका विषयमा उठेका विवाद र त्यसले देखिएको टसल अहिले विशेष गरी नयाँ बानेश्वर, बालुवाटार र शीतल निवास बीच सिधा टसल देखिएको छ र प्रतिपक्ष एमाले त्यसको रक्षा गरेको छ। तर एमाले प्रति यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा राष्ट्रपतिको जुन गतिविधि थियो त्यसप्रति पनि मानिसहरूले आशंका व्यक्त गरेका छन्। कसैले राष्ट्रपति एक पक्षीय भएको भनेका छन् भने कतिले यो राष्ट्रियताको मुद्दासँग राष्ट्रपतिको कदम सही छ भनेर पनि टिप्पणी र विश्लेषण गरेका छन्। आज हामी विशेष रूपमा यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग रहेका अहिलेका अस्तव्यस्तता जस्तो छ र चरम निराशा देखिएको छ र मङ्सिर 4 को निर्वाचनमा यसको बाछिटा देखिने अवस्था देखिँदैछ। स्वतन्त्र उम्मेदवारहरू पनि अहिले ठुला नेता हराउ अभियानमा लागि परेका छन्। त्यसकारण यो विषय पनि अहिले सबैको चासोको विषय बनेको छ। यिनै विषयवस्तुमा आज म केन्द्रित रहेर छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुनिल पोखरेल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु, तपाईलाई? एकदम ठिक छ। तर अहिले यो नागरिकता विधेयकले चाहिँ मुलुक के हुन्छ, अलि मुलुक ठिक हुँदैन कि भनेर आम नागरिकले चासो व्यक्त गरेका छन्। अहिले सिधा देखिएको छ शीतल निवास, नयाँ बानेश्वर र बालुवाटार बीचको यो जुन तिक्ततापूर्ण अध्याय सुरु भएको छ यसले मुलुकलाई कहाँ पुर्याउँछ? म छलफल यहीँबाट सुरु गर्छु। यो दुर्भाग्यपूर्ण अवस्था हो। हेर्नुहोस्, हामी कहाँ नागरिकताको विषयमा सधैँभरि विवाद भएको छ। अघि नै तपाईँले अगाडि जोडेको विषय खुला सिमानाको विषय, राष्ट्रियताको विषय आदि इत्यादि र पछिल्लो समय चाहिँ लैङ्गिक समानताको विषयले पनि यसलाई गाँजेको छ। यस्तो हुनु हुँदैन थियो। जस्तै हामीले यो 72 सालको संविधान बनाइराख्दाखेरि नागरिकताको बारेमा प्रष्ट लेख्यौँ। खास गरिकन धारा 11 तपाईँले हेर्नुभयो भने त्यो वैवाहिक अङ्कृतको, बाउआमा फेला नपरेको र आमाको नामबाट नागरिकता दिने विषयहरूलाई हामीले क्याटेगोरिकली लेख्यौँ त्यो कुरालाई। र साथसाथै के भन्यो भने सङ्घीय कानुनमा व्यवस्था भयो भने त्यो नागरिकता दिने भन्ने कुरा गऱ्यौँ। अहिले विवाद जहाँ छ अथवा जेमा विवाद गरिएको छ त्यो संविधानको व्यवस्था हेरियो भने विवाद गर्ने धेरै ठाउँ मैले देख्दैन। यद्यपि कि केही विषयहरू, केही ग्रे एरियाहरू चाहिँ छन्। तर पछिल्लो समय संसदले पास गरेर पठाउने, राष्ट्रपतिले त्यसलाई 15 दिन होल्ड गर्ने अनि फेरि पुनर्विचारको लागि 7-8 पाना सन्देशसहित पठाउनु भएको छ। त्यो पठाउनु भयो। उहाँको सन्देशमा केही विषयहरू थिए जसलाई प्रतिनिधि सभाले एकोमोडेट गर्न सक्थ्यो। जस्तै एउटा मात्रै उदाहरण बताएँ, संविधानको धारा 10(2) बमोजिम प्रादेशिक पहिचान सहितको नागरिकता जुन संविधानले बोलेको छ त्यो कुरा, त्यस्ता धेरै कुराहरू छन्। जस्तै लैङ्गिक समानताका कुराहरू पनि धेरै थिए। तर संसदले के गर्यो भन्दाखेरि भने हामीले पठाएको तैँले फिर्ता पठाउने, लजा जस्ताको त्यस्तै पठाइदिन्छौ भनेर उसले राष्ट्रपतिज्यूबाट आएको सन्देशको बारेमा न त कोहीसँग छलफल गर्यो न त पिपुलको लेभलमा। किन नागरिकता भन्ने विषय त पिपुलको सिधा जोडिएको विषय छ नि, पछिल्लो चासोको विषय छ आम नागरिकमा। एकचोटि हामीले यस्तो
ड्राफ्ट पठाएका थियौँ। राष्ट्रपतिले 7-8 पेजमा यस्तो सन्देश पठाउनु भयो। 15 सन्देश 15 सन्देश उल्लेख गरेर पठाउनु भएको छ। त्यो विषय एकचोटि डिबेटमा छलफल गरेर संसद ठिक थियो भने संसद ठिक थियो, राष्ट्रपतिको सन्देश ठिक थियो भने राष्ट्रपतिको सन्देश ठिक थियो भने एकचोटि व्हाइट पेपरै भए भने पनि जारी गरेर नागरिकको लेभलमा छलफल गराउनु पर्थ्यो। प्रतिनिधि सभाले के गर्यो भन्दाखेरि भने छलफल गराउने प्रतिनिधि सभाले भन्दा पनि कांग्रेस र वामपन्थीले किन यो गर्न चाहेन? सत्तामा रहेका वामपन्थी र कांग्रेसले। दुर्भाग्य के भयो भने नागरिकताको विषय निर्णय चाहिँ संसदले गर्नुपर्थ्यो। संसदले पास गर्नुभन्दा अगाडि संविधान र कानुनले नचिनेको 5 दलीय गठबन्धनले पास गर्यो। अनि त्यो गठबन्धनले जे पास गर्यो संसदले पास गर्नु पर्थ्यो हैन? संसदले पास गर्नु पर्थ्यो, त्यो स्वाभाविक हो। यता कसले गर्यो? गठबन्धनले पहिले गठबन्धनले पास गर्यो अनि गठबन्धनले जे गर्यो त्यही निर्णय लगेर संसदले पास गर्यो। आखिर गठबन्धनकै मान्छे संसदमा छन् नि, उसैलाई दिएको भए हुन्थ्यो। त्यसले गर्दा मेसेज के गयो भन्दाखेरि भने यो अहिलेको सत्ता गठबन्धन र एमाले र खास गरिकन राष्ट्रपतिलाई पनि के बुझ्यो भने हिजो उहाँको पृष्ठभूमि एमाले नै हो। यो एमाले र यो सत्ता गठबन्धनमा रहेका दल बीचको टकराव हो नागरिकता विधेयक भन्ने मेसेज बाहिर गएको छ। सिधै यसरी जुन होइन, राष्ट्रपति विद्यादेवी भण्डारी तत्कालीन नेकपा एमालेको उपाध्यक्षको हैसियतभन्दा माथि होइन भन्ने सम्मको टिप्पणी गरे सत्तामा रहेका सांसदहरूले। दुर्भाग्य हो त्यो, किनभने हामीले राष्ट्रपतिलाई एउटा सम्मानित संस्था बनायौँ। राष्ट्रपति जब जान्न त कुनै न कुनै हिसाबमा पोलिटिकल हिजोको कनेक्सनकै आधारमा जाने हो, तर त्यो पदमा गइसकेपछि ऊ राष्ट्र प्रमुख हो, ऊ सबैको हो, साझा संस्था हो। यद्यपि कि हिजोको उहाँको गतिविधिहरू, हिजो एउटा सरकार हुँदाखेरिको उहाँले गरेका गतिविधिहरू केहीले उहाँलाई विवादमा ल्याएको थियो, तर त्यसको कोर्स करेक्सन हुन्छ नि, कहीँ न कहीँ करेक्सन गरेर जानुपर्ने अवस्था थियो। तर फेरि पनि अहिले यो विषयले विवादमा ल्याएको छ। तर नागरिकताको विषयमा राष्ट्रपतिले जुन 15 दिन होल्ड गरेर सन्देश पठाउनु भएको थियो त्यो उहाँको संवैधानिक अधिकार थियो, किनभने त्यो संविधानभन्दा बाहिरको चिज चाहिँ थिएन, संविधान भित्रैबाट उहाँले गरेको चिज थियो। नागरिकताको मर्ममाथि छलफल गर्नु पर्थ्यो कि राष्ट्रपतिले विगतमा संसद विघटन र अध्यादेशको विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग लय मिलाएको विषयलाई नागरिकताको मर्मसँग जोडेर छलफल गर्न पाइन्छ? मैले त्यही भनेको, हिजो उहाँले गर्नुभयो, अब हामीले पनि गर्न पाउँछौँ भन्ने हिसाबमा होइन। उसको राजनीति आजको दिनमा उहाँले विधेयक प्रमाणीकरणको लागि गएकोमा 15 दिनमा छलफल गरेर सन्देशसहित पठाउन सक्ने संविधानको व्यवस्था छ, त्यो राष्ट्रपतिको अधिकार हो। त्यसका लागि धारा 113 त्यसका लागि मन्त्री परिषदको सिफारिस चाहिँदैन, उहाँले इन्डिभिजुअल आफैले गर्न पाउने व्यवस्था हो। त्यो बमोजिम गरेर पठाउनु भएको त्यो ठिक या बेठिक त्यो अर्को पाटो हो। ठिक कि बेठिक म भन्दैछु, त्यो ठिक या बेठिक अर्को पाटो हो। गरियो के भन्दाखेरि राष्ट्रपतिले यसरी पठाउने, हामी जसाको त्यस्तै पास गर्छौँ भन्ने हिसाबमा संसद पनि, खास गरी प्रतिनिधि सभा पनि टसलमा गयो। उसले अस्ति बिहिबार त्यो विधेयक पास गर्यो र राष्ट्रिय सभामा पठायो। अब विषय गएर राष्ट्रिय सभामा अड्केको छ। राष्ट्रिय सभाले हेर्नुहोस्, अब थोरै त्यहाँनिर नागरिकतामाथि राष्ट्रिय सभाको हैसियत के हुन्छ म बताउँदैछु तपाईँलाई। त्यो के भन्दाखेरि अब फल प्ले गर्ने हो भने राष्ट्रिय सभाले यो विधेयक तुहाउन सक्छ। राष्ट्रिय सभाले नागरिकता विधेयक तुहाउन सक्छ। कसरी? म तपाईँलाई संवैधानिक प्रावधान प्रतिनिधि सभाले विधेयक राष्ट्रिय सभामा पठाइसकेपछि उसले 2 महिनाभित्र पास गरेर वा सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउन सक्छ। 2 महिनाभित्र भनेको 2 महिनाभित्र संविधानमा उल्लेख गरेका छन्। 2 महिनाभित्र संविधानको धारा 111 मा, संविधानको धारा 111 मा त्यो प्रष्ट उल्लेख छ। अब के अर्थ विधेयक हो भने 15 दिन भन्छ, अन्य विधेयक हो भने 2 महिना भन्छ। अब 2 महिनामा मान्नुहोस् भनेको चाहिँ भदौको 2 गतेलाई मान्ने हो भने कार्तिकको 2 गतेसम्म हुन्छ। कार्तिकको 2 गतेभित्र उसले पठाउने उसको संवैधानिक अधिकार भयो। अब होइन, हाम्रो प्रतिनिधि सभाको नोमिनेसन कहिले हुन्छ? असोजको 21 गते, 20 गते यो सभामुख र यो प्रतिनिधि सभाका सदस्य कोही पनि रहँदैनन्, प्रतिनिधि सभाको कार्यकाल सिद्धिन्छ, समाप्त हुन्छ। अब संविधानको व्यवस्था के छ भन्दाखेरि भने प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा विचाराधीन रहेको या प्रतिनिधि सभामा विचाराधीन रहेको कुनै विधेयक छ भने संसद विघटन भयो वा कार्यकाल सिद्धियो भने त्यो स्वतः निष्क्रिय भएर जान्छ।
भनेपछि नागरिकता विधेयक पनि तुइने सम्भावना देखियो राष्ट्रिय सभाबाट। अब फल प्ले भयो संसदमा, यो हुनु हुँदैन तर फल प्ले भयो। राष्ट्रिय सभाको अध्यक्षले यो विधेयक 2 महिनासम्म छलफलको लागि पेश नगरेर रोकेर राखिदिनु भयो भने के हुन्छ? यो निष्क्रिय भएर जान सक्ने अवस्था देखिन्छ। अनि त्यसले गर्दाखेरि त्यसपछि के हुन्छ? त्यसले के हुन्छ भन्दाखेरि नेपालमा संसदीय जुन लोकतन्त्र छ योभन्दा कुरूप अवस्था कहिले पनि हुँदैन। किन भन्दाखेरि पनि हेर्नुहोस् है, अब नेपालको संसदीय लोकतन्त्रको कुरूप अवस्था हुन्छ। चाह्यो भने जस्तै भन्नुहोस् न, तपाईँ के हो भने अघिल्लो अहिले प्रतिनिधि सभाले पनि हामीले नियावलीमा के भन्यौँ भन्दाखेरि भने महाभियोगको प्रस्ताव दर्ता भएपछि 7 दिनभित्र 15 दिनभित्र महाभियोग प्रस्ताव समितिमा छलफलको लागि पठाउने अनि 3 महिनाभित्र त्यो समितिले छलफल गरेर महाभियोग लाग्ने नलाग्ने भनेर प्रस्ताव सहितको प्रतिनिधि सभामा पेश गर्छ, त्यसपछि निर्णय हुन्छ। अहिले प्रधान न्यायाधीशलाई महाभियोग तपाईँको फागुनको 1 गते लाग्यो, त्यो छलफलै नगरेर 3-4 महिना राखियो। अब अस्ति बल्ल छलफलको प्रारम्भ गरियो अनि त्यो 3 महिना केलाई हेरेर गइरहेछ भन्दाखेरि पनि प्रतिनिधि सभाको कार्यकाललाई हेरिएको छ या निर्वाचनलाई हेरिएको छ या त्यो प्रधान न्यायाधीशको पदावधिलाई हेरिएको छ। यो 3 महिना भयो भने चाहिँ मान्छे रहँदैन, त्यसले गर्दा प्रतिनिधि सभाको आयु र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको आयु पनि उस्तै छ। आयु पनि उस्तै छ, बराबर छ। के गरियो भन्दाखेरि भने त्यो टाइमली त्यो विषयलाई तपाईँको न्यायावली बहुमतमा ल्याएर छलफल गराएर पास गर्नु पर्थ्यो। त्यो प्रस्ताव ल्याएर छलफल गराएको भए सायद मलाई लाग्छ विपक्षी एमालेलाई पनि प्रेसर हुन्छ, किनभने प्रधान न्यायाधीशको विरुद्धमा जे जस्तो आरोप लागेको छ मलाई लाग्छ त्यो आरोपको डिफेन्स गर्न सक्ने अवस्थामा कुनै पनि दल र कुनै पनि व्यक्ति हुँदैन, त्यसलाई प्रतिरक्षा गर्नै सक्दैन थियो। तर अहिलेको सत्ता गठबन्धनले खास गरिकन सभामुखले त्यो विषय जसरी अड्काएर राखिदिनु भयो, फल प्ले गर्नुभयो, त्यसलाई पास हुनबाट रोक्नुभयो। सत्ताको दबाव र प्रभावमा त्यसलाई फल प्ले गरेर त्यो पास हुनबाट रोक्यो अथवा त्यसलाई टुङ्गोमा पुगाउनबाट रोक्यो। अब त्यो उदाहरण चाहिँ माथि राष्ट्रिय सभाका अध्यक्षले नागरिकता विधेयकमा गर्लान् भन्ने मलाई चाहिँ आशंका छ। जुन राष्ट्रिय सभाको अध्यक्ष हो, प्रतिपक्ष नेकपा एमालेको प्रतिनिधि हो, त्यो फलफुलले उहाँले गर्नुभयो भने नागरिकता विधेयकमाथि त्यो सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ र संसदीय लोकतन्त्र भनेका छौँ हामी, यो कुरूप स्वरूप सुरु हुन्छ। बहुमत संसदमा एउटाको छ, सभामुखले अथवा राष्ट्रिय सभाको अध्यक्षले त्यो विधेयकलाई आफूसँग खल्तीमा राखेर तुहाउनेसम्मको काम गर्न मिल्ने रहेछ भन्ने माथिल्लो सदनका प्रमुखले नागरिकता सम्बन्धी विधेयक 2 महिना होल्ड गर्न सक्छन्, त्यो उनको संवैधानिक अधिकार छ। त्यसमा प्रमुख प्रतिपक्षले खेल्न सक्छ। त्यसपछि नागरिकता विधेयकको हालत के हुन्छ? यति होइन त? त्यही हो, विधेयक आइसकेपछि 2 महिनाभित्र प्रतिनिधि सभामा फिर्ता पठाउने भनेको छ भने 2 महिना त उसले छलफलको नाममा या केही नाममा राख्न सक्छ भन्ने त प्रश्न देखियो। दृष्टान्त हामीसँग चोलेन्द्रको महाभियोग छ नि त। हो, त्यही भएर त्यो भएर यो फल प्ले चाहिँ गर्नु हुँदैन। कहिलेकाहीँ तपाईँलाई फाइदा हुन्छ, कहिलेकाहीँ नाफा हुन्छ। जस्तै अहिले यो नागरिकता विधेयक राष्ट्रिय सभाको अध्यक्षले पेश गर्ने बित्तिकै त्यहाँ सत्ता गठबन्धनको बहुमत छ, उसले पास गरेर पठाउँछ भन्ने उसलाई आभास हुनसक्छ, त्यसले गर्दा रोक्न सक्ने हुन्छ। तलपट्टि प्रधान न्यायाधीशको जुन थियो त्यो वास्तवमा विपक्षी दललाई प्रेसर हुन्थ्यो, या अहिले त्यो महाभियोग पेश गर्ने दलहरूले पनि पास गर्नुपर्ने प्रेसर हुन्थ्यो, त्यसले गर्दा अड्काएर राख्यो। त्यसलाई अनिर्णयको बन्दी बनाइयो, जसरी तपाईँको लोकमान सिंह कार्कीकोमा गरिएको थियो। उनलाई अदालतले बर्खास्त गरिसकेपछि अब बर्खास्त भइसक्यो, महाभियोग चाहिँ के अर्थ रहेन भनेर निष्प्रयोजन रह्यो भनेर फिर्ता गरियो। अब भोलि चोलेन्द्रको पनि कार्य अवधि सकिसकेपछि महाभियोगको के अर्थ? त्यसले गर्दाखेरि हामीले हरेक राष्ट्रिय महत्त्वका विषयमा राजनीतिक दाउपेच त्यसले गर्दा पनि हुन्छ। के भनिन्छ भने नि अङ्ग्रेजीमा एउटा भनाइ छ कि एन्डिङ इज बेटर देन पेन्डिङ। तपाईँले पेन्डिङ चाहिँ देखियो, एन्डिङ चाहिँ जेसुकै हुन्छ, पास हुनसक्छ या फेल हुनसक्छ, तर रोकेर एन्ड चाहिँ गर्नु हुँदैन, पेन्डिङ चाहिँ हुँदैन। पेन्डिङ चाहिँ कहिले पनि एन्डिङ भन्दा राम्रो होइन। हामी कहाँ चाहिँ के गर्यो भने पेन्डिङमा प्ले गर्न थाल्यो। अब खेल्न चाहिँ जहाँ रोकेर होल्ड गरेर राख्न सकिन्छ त्यही भित्र बसेर खेल्दिने एउटा व्यक्तिले एउटा पदाधिकारीले सिङ्गो सदनलाई बन्धक बनाउन सक्ने
दृष्टान्त र फलफुलै हामी कहाँ सुरु भयो संसदभित्र। भनेपछि भोलि यो तपाईँले बोकेर आएको नेपालको संविधानको हालत के हुनसक्छ? मैले भने अब यो स्थिति हामी अहिले पनि 7 वर्ष 8 वर्ष भयो संविधान कार्यान्वयनको चरणमा छौँ। यसका धेरै विषयवस्तुहरू कार्यान्वयनमा जानेछ। मान्छे एउटा पदाधिकारीले होल प्रोसेसलाई डिरेल गरिदिन सक्ने, रोकेर राख्न सक्ने र संविधानको जुन मर्म र भावना छन्, जस्तै अहिले प्रतिनिधि सभाले फेरि यो विधेयकलाई, नागरिकता विधेयकलाई राष्ट्रपति कहाँ जस्ताको त्यस्तै पठायो भने राष्ट्रपतिले के गर्ने? राष्ट्रपतिले 15 दिनभित्र त्यसलाई पास गर्नु, प्रमाणीकरण गर्नु बाहेक कुनै पनि उपाय छैन। अब उहाँसँग पुनर्विचारको लागि 15 वटा सन्देशसहित पठाएको, प्रमाणीकरण नभइकन फेरि संसदमा आएको जुन विधेयक छ त्यसलाई फेरि सत्ता गठबन्धनले जस्ताको तस्तै पठाउँछु भनेर ठ्याक्कै तुसको राजनीति जस्तो देखियो है। अब यसमा चाहिँ बदलाको भावना देखिएको छ। त्यसपछि राष्ट्रपतिले यो बीचमा फेरि हिजो मात्रै कानुन विज्ञहरूसँग छलफल गर्नुभएको छ। त्यसको मोक्ष के हो त? होइन, त्यो मलाई लाग्छ जे विषयहरू आएका छन् उहाँको, जस्तै उहाँले दिएको सन्देशलाई प्रतिनिधि सभाले जस्ताको त्यस्तै इग्नोर गरेर भनौँ न, कतै त्यसलाई चासो नराखेर जस्ताको त्यस्तै विधेयक जुन पास गर्यो, त्यसको कन्सिक्वेन्सेस के हुनसक्छ, फेरि त्यो पास भएर आयो भने मेरो भूमिका के हुनसक्छ भन्ने बारेमा सोध्नु मलाई थाहा छैन। मलाई यो हाइपोथेटिकल भयो। तर प्रश्न के, मैले प्रश्न सुताइको अर्थ चाहिँ के भन्दाखेरि यो बीचमा जुन भ्याकुम देखियो यसमा चाहिँ कानुनविदहरूसँगको जो देशका गण्यमान्य नाम चलेका कानुनविदहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गर्नुभएको छ। यसको पनि कुनै अर्थ त हुन सक्छ हैन? त्यो त राष्ट्र प्रमुखले आफूलाई आवश्यक परेको विषयमा परामर्श गर्न सक्नुहुन्छ, त्यसमा त विवादै भएन। हिजो कुरा तर राष्ट्रपतिसँग अब अर्को विकल्प चाहिँ छैन। अब अर्को विकल्प छैन। यो फेरि सभामुख भएर प्रमाणीकरण भएर उहाँ कहाँ गयो भने उहाँसँग विकल्प भनेको 14 दिनसम्म होल्ड गर्ने हो। 15औं दिन चाहिँ उहाँले प्रमाणीकरण। अघि हामीले एउटा प्रसङ्ग उठान गऱ्यौँ जुन माथिल्लो सदनमा त्यो होल्ड हुन सक्छ। जसरी अहिले प्रमुख प्रतिपक्षले राष्ट्रपतिबाट खेलिरहेछ, नागरिकता विधेयकमा खेल्ने प्रयास गरिरहेछ भनिएको छ, त्यो अब गणेश तिमिल्सा मार्फत पनि खेल्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो चाहिँ संविधानमै 2 महिना भन्यो। अनि त्यो मैले टाइमिङ बताएँ नि, तपाईँको नोमिनेसनको टाइमिङ, सभामुख र उपसभामुखको र प्रतिनिधि सभाको कार्यकाल सिद्धिने टाइमिङ, त्यो टाइमिङ हेर्दाखेरि चाहिँ त्यो 2 महिनाले चाहिँ यो तुहेर जान्छ। त्यसपछि संविधानको त्यो अर्को व्यवस्था। तर आम नागरिकहरूले चाहिँ फेरि राष्ट्रपतिको त्यो विगतको कमजोरी, त्यो बेलाको शीतल निवासको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधिमा उहाँको सहयात्रा, त्यसलाई चटक्कै बिर्सेर, त्यो एक किसिमको बदनामी नै थियो, चर्चा र बदनामी सँगै थियो, त्यसलाई फेरि चटक्क बिर्सेर यो 15 वटा सन्देशलाई चाहिँ सबैले चाहिँ नागरिकले चाहिँ एक थरी नागरिकहरूले चाहिँ प्रशंसा गरेका छन्। तपाईको नागरिक स्वागत योग्य छ। नागरिक जस्तै संसदको विघटनको विषय, सरकार ढल्ने बन्ने, नयाँ चुनावमा जाने विषयहरू थियो। नागरिकताको विषय भनेको एउटा राष्ट्रियतासँग जोडिएको विषय छ, एउटा मान्छेको निजी जीवनसँग पनि जोडिएको विषय छ। एक मान्छेको घर घरका इँट ढुङ्गासँग टच हुन्छ यो विषय। जस्तै भनौँ न, के भनिएको छ भन्दाखेरि भने अब विदेशीहरूले सहज रूपमा नागरिकता प्राप्त गर्यो भने मूलवासीहरू चाहिँ अल्पमतमा पर्न सक्छन्। अझ म प्रश्न सिधा गर्छु, बिहारीहरूले नागरिकता पाइरहेछन्। 62-63 को आन्दोलनपछि 25 लाखले पाए, अब फेरि 7-8 लाखले पाउँदैछन्। अब आयातितले रैथानेमाथि शासन गर्ने भए अब यो फिजीकरण र सिक्किमीकरण हुन्छ। अहिलेको तातो सञ्जालदेखि आम नागरिक र चुलो चम्कोदेखि लिएर पार्टी पौवासदेखि लिएर चिया पसलमा सम्म यसकै चर्चा र बहस भइरहेछ। यो आरोप पूर्ण रूपमा सत्य होइन, केही सत्यता छ, पूर्ण रूपमा सत्य होइन। तर केही चाहिँ छ है, केही छ। जस्तै त्यस्तो के भयो भन्दाखेरि भने मैले त्यही भएर अघि तपाईँलाई सुरुमै बताएको थिएँ, हामीले संविधानको धारा 11 को 3 र 6 हेर्नुपर्छ। 3 र 6 11 को 3 र 6। एउटा 11 ले जन्मका आधारमा नागरिकता प्राप्तिको कुरा गर्यो। यो संविधान जारी हुनुभन्दा जन्मको आधारमा जसले नागरिकता प्राप्त गरे तिनका बाबुआमा नेपाल नागरिक छन् भने तिनलाई वंशजको नागरिकता दिने भन्ने व्यवस्था गर्यो। 6 को व्यवस्था भनेको चाहिँ नेपालमा नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलाले संघीय कानुनमा व्यवस्था भयो भने नागरिकता पाउने कुरा गर्यो हैन। आजको दिनमा जस्तै भन्नु सबैभन्दा विवादित भएको भनेको बिहा भएर आएको भोलिपल्ट नागरिकता कसरी पाउँछ?
यो व्यवस्था राख्नु पर्थ्यो, किन यसलाई 7 वर्ष सिउँदोमा सिन्दुर र हातमा नागरिकता। त्यही त म भन्दैछु त यो विधेयकले त्यो कुरालाई रोकेको छेकेको छ र अहिलेको नागरिकता ऐन बमोजिम प्राप्त गरिरहेछ त। तपाईँले हिजो त्यो नागरिकता ऐनको त्यो व्यवस्थामा किन विरोध गर्नु भएन? आजको दिनमा यो विधेयक एकछिनको लागि यो विधेयक खारेज भयो, एउटा विवाह गरेर आएको महिलाले आज चाहे पनि भोलि नागरिकता लिन्छ। अहिलेको ऐनले रोक्दैन नि। त्यो त पञ्चायत कालदेखि त्यही प्रावधान रहेछ, अहिलेसम्म छुटेको रहेछ। मैले भन्दैछु त्यही भएर हामी त्यहाँनिर अनि त्यसपछि तपाईँले संविधान बनाउँदा संविधान सभाले संविधान बनायो, धारा मैले बनाएँ 111(6)मा हामीले त्यही कुरा राख्यौँ। अब कानुनले तपाईँले भारतमा 7 वर्ष छ, हामी किन 7 वर्ष नहुने होइन? तर तपाईँले अन्य देशमा हेर्नुभयो भने त्यस्तो प्रावधान छैन, एउटा विषय। दोस्रो विषय भनेको नागरिकताको विषय मानवाधिकारसँग पनि जोडिन्छ र इक्वल फुटिङको कुरा हुन्छ। त्यसले गर्दा कतै कतै तर्क चाहिँ के छ भने भारतमा 7 वर्ष भएको हुनाले हामीले पनि त्यो व्यवस्था गर्नुपर्छ इक्वल फुटिङको कुरामा। त्यो टोटल इन्कार गर्न सकिँदैन। तर हामी कहाँ के गरियो भन्दाखेरि भने हामीले इक्वालिटी र नन डिस्क्रिमिनेसनलाई यो संविधानको मेन आधार बनायौँ। एउटा महिला आफ्नो देशको नागरिकता छोड्छु भन्छ, तपाईँको भाइ भतिजा हाम्रा भाइ भतिजा छोरा नातिसँग बिहा गर्छु भन्छ, बिहा गरेर आछ, उसबाट जन्मेको सन्तान नाति चाहिँ तपाईँको भयङ्कर हुने, अनि त्यो सन्तान तपाईँलाई दिएर तपाईँको जीवनमा तपाईँको परिवारमा खुसी लाग्ने बुहारीलाई चाहिँ 7 वर्ष पर्खिराखे तैँले नागरिकता पाउँदैनस् एउटा भन्नु सक्नु होला। तर तपाईँले आफ्नो बुहारीलाई भोलि जागिर लगाउनु पऱ्यो, बैङ्क खाता खोल्नु पऱ्यो, 7 वर्षपछि तेरो खोल नागरिक विदेश भ्रमण गर्नु पर्यो, पासपोर्ट लिनु पर्यो। अनि तपाईँको छोरो चाहिँ अथवा हाम्रो भतिजो चाहिँ भाइ चाहिँ नेपाली पासपोर्टमा, अनि त्यो बुहारी चाहिँ अमेरिकन अथवा भारतीय अथवा पाकिस्तानी पासपोर्टमा हिँडिरहेको हुन्छ। एकछिनलाई माने मैले एकछिनलाई त्यो अवस्था हुन्छ। त्यही त हामी कहाँ नागरिकताको विषय के भयो नि त? समस्या भनेको नागरिकतामा होइन, समस्या भनेको हामीले नागरिकता र विदेशीको बिचमा एउटा कुनै डकुमेन्ट बनाउन सकेनौँ। जस्तै भारतमा नागरिकताको धेरै चासो हुँदैन, किनभने त्यहाँ आधार कार्ड भयो भने रासन कार्ड आधार कार्ड भयो भने पढ्न पाइन्छ, जागिर खान पाइन्छ, व्यापार बिजनेस गर्न पाइन्छ, बैंक खाता खोल्न पाइन्छ। अमेरिकामा सिटिजनसिप तपाईँको पासपोर्ट र विदेशीको बिचमा पिआर कार्ड छ। तपाईँको पिआर भएपछि भिसा चाहिएन, काम गर्न पायो, व्यापार गर्न पायो, पढ्न पायो। हामी कहाँ समस्या के हो भने कि त तपाईँ नागरिक हो कि त विदेशी हो, बिचको डकुमेन्ट छैन। हामीसँग कि नागरिकता कि विदेशी, नागरिकता कि भिसा बिचमा केही पनि छैन। नागरिकता छैन भने विदेशी। हामीले रिफ्युजीलाई त स्वीकारेनौँ, शरणार्थी पनि हामी स्वीकार्दैनौँ नि। हाम्रो कानुनले कि त विदेशी भन्छ, टुरिस्ट भन्छ, या अझ विदेशीमा बिजनेस भिसामा अन्यमा बस्नुहोस्, शरणार्थी पनि स्वीकार्दैन हाम्रो कानुन, स्वीकार्दैन। जबकि हाम्रा मान्छेहरू चाहिँ शरणार्थीका नाममा युरोप अमेरिकामा नक्कली शरणार्थी बनेर त्यहाँ 10औं-20औं वर्ष बसेर अनि त्यहाँ नागरिकता लिएर बसिरहेको अवस्था छ, अनि हामी त्यसमा गर्व गर्छौँ। त्यसले गर्दा मैले यहाँलाई बताउनु खोजेको 65 लाख त एनआरएन छन् नि हो। हाम्रो जस्तै अहिले एनआरएनलाई हामीले यो विधेयकबाट सम्बोधन गर्न खोज्यौँ नि, पोलिटिकल राइट नदिने होइन, तर आर्थिक सामाजिक सांस्कृतिक अधिकारको दिने भनेपछि उनीहरूलाई अब नेपालमा आएर व्यापार बिजनेस गर्न पढ्न बस्नलाई समस्या भएन। त्यसले गर्दा हामीले के गरेनौँ भन्दाखेरि पनि त्यसमा पनि एक थरी के भन्छन् भन्दाखेरि देशलाई परेको बेलामा भाग्ने, अहिले चाहिँ दोहोरो नागरिकता खोज्ने भनेर फेरि एक थरी कुम उचालिहाल्छन्। त्यो होइन, हामी कहाँ त अब त्यो एउटा खालको संसारभरि जहाँ पनि के हुन्छ भने तपाईँले एउटा चिज गर्नुभयो भने क्रिया गऱ्यो भने त्यसको प्रतिक्रिया आउँछ। त्यो प्रतिक्रिया कति जायज नजायज भन्ने कुरा त आफ्नो ठाउँमा होला होइन, तर मलाई लाग्छ त्यो अहिले यो विधेयकले एनआरएनहरूको विषय जसरी सम्बोधन गर्यो त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। किन भन्दाखेरि पनि हामीले हजुर यो विषय आज एनआरएन भन्दा पनि अब अहिलेको खास एकदम पेचिलो सवाल भनेको चाहिँ जन्मसिद्ध नागरिकता कि वंशजको नागरिकता हो। ठ्याक्कै होइन त अहिले समस्या जन्मसिद्ध के अरे जन्मको आधारमा नागरिकतावाला हो, जुन हामीले संविधानमा स्वीकार गरेर आइसक्यौँ। त्यो विषयलाई हामीले 72 सालमै छोडिदिइसक्यौँ। हामीले विरोध कहाँ धेरै गरिरहेछौँ भन्दाखेरि भने त्यो बुहारी त्यही तपाईँले भनेको एक हातमा सिन्दुर र एक हातमा नागरिकता हो, त्यो मलाई चाहिँ धेरै प्रब्लमेटिक होइन, त्यो धेरै प्रब्लमेटिक होइन। ठ्याक्कै चिन्ता कहाँनिर भन्दाखेरि यो खुला सिमाना बुझेँ। ठ्याक्कै कतिजना विवाह गरेर अनि फेरि एउटा ठ्याक्कै दृष्टान्त पेश गर्छु। राजेन्द्र महतो बाउभन्दा जेठो,
हैन अहिले सबैको यो सामाजिक सञ्जालमा भाइरल भइरहेछ हैन त्यो त्यही भने मैले त्यो हामीले नागरिकताको विषयमा जहिले पनि के गर्यो भने यसको कुनै न कुनै हिसाबमा तपाईले समाधान गर्नुपर्छ यसको त्यो समाधान जहिले पनि हाम्रो राष्ट्र हितमा र हाम्रा जुन राइथाने नागरिकको हितमा हुनुपर्छ भन्ने कुरामा विवादै छैन तर इस्यु त तपाईका छ नि छ कि त भन्दिनुस् नेपालीले भारतीयसँग बिहा गर्न पाउँदैन भन्दिनुस् जस्तै एनआरएनमा हामीले गर्यौं नि सार्क मुलुकमा बस्नेलाई चाहिँ के अरे गैर आवासीय नेपाली नागरिकता दिँदैन भन्दियौ नि हामीले सातवटा देश सार्क कन्ट्रीका नेपाली नागरिकलाई एनआरएन जस्तो दोहोरो नागरिकता दिँदैन प्रश्न भन्दियौ सार्कवालालाई नदिने भने सार्क भन्दा गैर भने हामीले भन्यौ नि अब त्यहाँनिर पनि विभेद छ नि कोही मालदिप्समा बसिरहेको नेपाली छ भने त्यसले चाहिँ गैर आवासीय नेपाली नागरिकता पाउँदैन हामीले रोक्यौं नि त्यो यसरी क्लियर कट कुरा गर्नुपर्छ हेर्नुहोस् कि हैन विवाह पनि गर्न पाइने तर नागरिकता लिन नपाइने 7 वर्ष हो भने मैले राष्ट्रपतिको सन्देशमा 7 वर्षे प्रावधान राख किनभने भारतमा 7 वर्ष छ भनेर पठाइदिएर बंगलादेशमा छ श्रीलङ्कामा छ भुटानमा त अझ बच्चा पाइसकेपछि मात्रै पाउँछ लगायतका थुप्रै कुरा उठाएका छन् हो क्लियर कट कुरा गरेर जानुपर्छ के क्लियर कट स्पष्ट हुने गरी लैंगिक जस्तै राष्ट्रपतिको सन्देशमा लैंगिक समानताको कुरा गर्नुभएको पनि उठाएको छ लैंगिक समानताको कुरा गरिसकेपछि बुहारीले नागरिकता पाउँछ भने ज्वाइँले किन पाउँदैन भन्ने अर्थ हो त्यो सन्देश हो भने बनाउने हो त ज्वाइँलाई पनि नागरिकता दिने हो विदेशी ज्वाइँलाई छलफल गरौँ न के गर्ने ओपनली छलफल हैन राष्ट्रपतिको सन्देशमा छ नि उहाँको के होला त्यसो गर्दाखेरि म भन्दैछु त जस्तै बुहारी त्यो कुरो बुहारीमा समस्या हो भने बुहारीले के अरे विदेशी महिला बिहा गरेर आउँदाखेरि नागरिकता दिनुहुन्छ भने विदेशी पुरुषले नेपालको छोरी बिहा गर्छ भने त्यसले पनि पाउनुपर्छ भन्ने अर्थको राष्ट्रपतिजीको सन्देश छ हो त्यो त्यही गर्ने हो अनि के होला त्यसो गर्दा अनि विदेशी बाउ हो नेपाली आमाबाट जन्मियो अब त्यो बच्चोले नेपालमा बसोबास गरेर चाहिँ उसले नेपाली नागरिकता लिन खोज्यो भने अहिलेको विधेयकले व्यवस्था के गर्यो भने तैँले बाउको देशको नागरिकताको लागि एप्लाई गरेको छैनस् भने डिक्लेयर गर अनि त्यो आमालाई पनि घोषणा गर्न लगायो अब अहिले सन्देश के छ भन्दाखेरि भने त्यो घोषणा गर्न लगाउनु हुँदैन थियो भन्ने खालको सन्देश छ छोडिदिने हो उताको पनि लिएको छ ठिकै छ यता पनि ल्याओस् भन्ने छोडिदिन खोज्या हो क्लियर कट भनेपछि कुरा गरेर जाउँ अर्को तर्फ पनि बस प्रारम्भ गर्न सकिने हैन त्यही भएर मैले प्रतिनिधि सभाले सबैभन्दा बुलन्द डर गर्यो यो विषयलाई यसको छिनोफानो चिरा छलफल गर्नु पर्थ्यो ऊ लडाइँमा हामीसँग बहुमत छ राष्ट्रपतिले हामीलाई घुर्काउने हिजोको एमालेको उपाध्यक्षले हामीले घुर्काउने हामी गरिदिन्छौँ त्यो होइन नि उहाँ जुनसुकै कोर्सबाट राष्ट्रपति भइसक्नुभयो यो देशको राष्ट्र प्रमुख हो राष्ट्र पाइँदैन राष्ट्र प्रमुखलाई संविधानले त्यो अधिकार दिएको छ सन्देश दिएर पठाउने अधिकार दिएको छ अब उहाँको दस्तावेजमा छलफल गरेर उहाँको दस्तावेजलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्थ्यो ऊ रिटालिएसनमा ऊ बदला लिन गयो जसको मलाई लाग्छ जोखिम चाहिँ गठबन्धन अथवा त्यो प्रतिनिधि सभा सबैले वाह वाह भनेका र महिला अधिकार कर्मीहरूले ठिक छ भनेको विषय चाहिँ यो सो घोषणा गर्न पाइँदैन भन्ने छ त्यसमा भएदेखि विदेशी अथवा ज्वाइँलाई पनि आत्मसात गर्नु पर्यो तेरो उताको नागरिकता पनि ठिकै छ यता पनि तैँले पाउन सक्छौ सोध्नु मिलेन त्यो छोरोलाई र छोरीलाई छोराछोरीलाई अथवा श्रीमतीलाई तैँले उताको तेरो बुवाको तेरो श्रीमानपट्टिको नागरिकता लिएको छस् कि छैनस् भन्ने कुरा चाहिँ सोध्न पाइएन त्यो सो घोषणा त त्यही न थियो त्यही नै हो हैन त्यो घोषणा गरिस् भोलि विदेशीको लिएको ठहरियो भने उताको पनि लिएको ठहरियो भने अङ्ग्रेजीमा कन्भर्ट हुने भन्ने त्यो सोध्न पाइएन त्यो सोद्धाखेरि चाहिँ डिस्क्रिमिनेसन भयो भने त अब क्लेम के हुन्छ भन्दाखेरि नेपालको छोरोसँग बिहा गरेको विदेशीले अङ्ग्रेज नागरिकता पाउने हो भने नेपालको छोरीसँग विदेशीले बिहा गरेको विदेशी पुरुषले बिहा गरे त्यसले किन नपाउने किनभने छोरा र छोरीमा हामीले समानताको कुरा गरेका छौँ संविधानमै उल्लेख छ संविधानमा उल्लेख छ राष्ट्रपतिको त्यो सन्देशमा पनि समानताको कुरा छ भाव त्यही छ अब जाने हो त भनेपछि ज्वाइँमा पनि जाने हो भने तयार हौँ अब ज्वाइँमा पनि जानको लागि तयार हुनु पर्यो यदि राष्ट्रपतिको सन्देशलाई स्वीकार्ने हो भने खुल्ला बहस गरौँ नागरिकतालाई गिजोलेर सधैँभरि मलाई के लागेको छ भने अब मङ्सिर 4 गते हुने निर्वाचनको एजेन्डा विकास समृद्धि र रोजगारीको हुँदैन नागरिकताको बन्छ अवस्था जटिला हुने हो नागरिकताको बन्छ बन्नुपर्ने विकास समृद्धि र
रोजगारीको विषय छु, जहाँ मान्छेका जीवनसँग जोडिएको विषय। अब यो भन्ने मेन मुद्दा भनेपछि सर्वदलीय सहमति किन हुन सकेन? यसमा मलाई लाग्छ गठबन्धनको अहिले जुन सरकार थियो अथवा प्रतिनिधि सभा थियो, उसले जसरी यसलाई जबरजस्त रूपमा पास गर्यो, यसलाई छलफल नगराएर पास गर्यो, त्यहाँनिर चाहिँ गल्ती भयो। यसले मलाई लाग्छ जोखिम चाहिँ निर्वाचनमा गठबन्धनका दलहरूलाई नै हुन्छ जस्तो लाग्छ मलाई। फेरि यो मत पनि यस्तो छ, मधेसतर्फ अथवा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेशमा चाहिँ फेरि गठबन्धनको समर्थन जस्तो देखिएको छ। फेरि अन्य प्रदेशमा चाहिँ नागरिकता चाहिँ राष्ट्रघाती विधेयक हो भनेर त्यसलाई किटानका साथ स्थापित गर्ने प्रयास गरिएको छ। भनेपछि मतको जुन दाउपेच छ नि, त्यसमा पनि विभाजन देखिँदैछ। एक थरी अर्को थरी देखिएको छ। मैले भनेको जस्तै 2 नम्बर प्रदेश भन्नुहोस् या 5 नम्बर प्रदेश भन्नुहोस्, त्यहाँको मतलाई तपाईँले हेर्नुभयो। जस्तै मैले अघिल्लो निर्वाचनको 74 को निर्वाचनको कुरा गर्छु, त्यतिखेरका एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजविराजमा एउटा कार्यक्रम थियो। उनको सभामा विरोध भएर त्यहाँ सशस्त्रले गोली चलाएर 4-5 जना मान्छे मारेको थियो, ज्यान गएको थियो। मधेस आन्दोलनको बेलाको मधेसमा खलनायकको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो। उहाँलाई आँप झर्नेदेखि लिएर विभिन्न आरोपहरू बिहारी स्याहारी हामीलाई भन्ने खालको आरोप थियो। तपाईँको के अरे मानव साङ्लोलाई माखी साङ्लो भन्नेको आरोप थियो। तर 74 को भोट हेर्नुहोस् त, एमालेलाई कति परेछ? 2 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा। अस्तिको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा दोस्रो पार्टी छ एमाले। एक्ज्याक्टली मैले त्यही भने। त्यही भएर त्यो भोट कसले हालिरहेछ भने मधेसमा पनि एउटा यस्तो साइलेन्ट वर्ग छ जसलाई केही कुराहरू चित्त बुझेको छैन। ऊ तपाईँको धेरै अगाडि बोल्न सक्दैन, तर मत हाल्दाखेरिको अवस्थामा यो कुराहरू हेर्छ। त्यसले गर्दाखेरि सरकार त जिम्मेवार। अझै प्रश्न हौ, आयातितहरूप्रति रैथानेहरूको चिन्ता देखियो। आयातित पनि भनौँ, उनीहरू कुनै न कुनै प्रोसेसबाट हाम्रो संविधान र कानुनले दिएको कुनै न कुनै प्रोसेसबाट नागरिकता लिएका छन्। एक्का दुक्का बाहेक जसलाई हामीले अपवादको रूपमा भनौँ, प्रक्रियागत तपाईँ संविधानमा कानुनमा बाटो खोल्नुभयो। संविधान र कानुनले व्यवस्था, जस्तै भन्नु जन्मको आधारमा नेपालमा नागरिकता पाइन्छ भन्नुभयो, त्यो मान्छे नेपालमै जन्मियो। अब जन्मको आधारमा उसले नेपाल नागरिकता लिएर नेपाली नागरिक भइसकेपछि अब तँ बिहारी होस्, तँ युपीवाला होस्, तँ इन्डियन होस् भनिराख्नुको कुनै तोक छैन। त्यो भन्न हुँदैन, किनभने तपाईँको दिएको संविधान र कानुनको परिधिभित्र रहेर उसले प्राप्त गरेको छ नि। त्यसले गर्दा यो विषयलाई एक्का दुक्का किनबेच बाहेक त्यो हेर्नुहोस्, त्यो त मैले अघि नै बताएँ। मैले हिजो बहस गरेँ, म तपाईँलाई बताउँछु। अमेरिकामा आजभन्दा अलि 1-2 वर्ष अगाडि नेपालको बहालवाला उप प्रधानमन्त्रीको छोराले मलाई नेपालमा मेरो ज्यानको थ्रेट छ, त्यसले गर्दा रेफ्युजी शरणार्थीको स्ट्याटस पाऊँ भनेर एप्लाई गरेको छ। बहालवाला उप प्रधानमन्त्रीको छोराले, उप प्रधानमन्त्रीको छोरालाई नेपालमा ज्यानको थ्रेट हुन्छ, कागजपत्र बनायो, अमेरिकामा एप्लाई गर्यो। त्यसले गर्दाखेरि कति छ म भन्दैछु होइन, द्वन्द्वकाल छोडिदिनु। अस्ति भर्खर 2 वर्ष अगाडिको कुरा हो, 1.5-2 वर्ष अगाडिको कुरा हो। नेपालमा अब कसैलाई लाइफ थ्रेट छ, त्यो पनि बहालवाला उप प्रधानमन्त्रीको छोरालाई, तर एप्लाई गर्यो अमेरिकामा। त्यसले मैले भन्न खोजेको विषय के भन्दाखेरि पनि त्यो अपवादको विषय संसारमा सबै ठाउँमा रहन्छ, हामी कहाँ पनि छ। हामीले संविधान र कानुनमा गरेको व्यवस्था भन्दा फरक काम गरेको छौँ, त्यो आपत्तिजनक हो। होइन भने यो विषयलाई छलफल गरौँ, रिराइट गरौँ। नागरिक संविधान संशोधनकै विषय आएको छ भने धारा 11 का व्यवस्थाहरूलाई संशोधन गरौँ। अर्को विषय पनि उठाउनु भएको छ कि चुच्चे नक्सा जसरी सर्वपक्षीय रूपमा पास गरियो, नागरिकता पनि राष्ट्रिय इस्युको हो, राष्ट्रियतासँग जोडिएको विषय हो, त्यसकारण सर्वसम्मति हुनै पर्छ, नत्र खुला सिमाना दुई पक्षबीचको, दुवै पक्ष ठुला देशका 130 करोड र 130 करोड 135 करोड 150 करोड जनसङ्ख्या 1% आइदियो भने के होला यहाँ? होइन, त्यो विवादै भएन। त्यो थ्रेड हामीसँग जहिले पनि रहिरह्यो। त्यो थ्रेड हामीसँग जहिले पनि रहिरह्यो। हामीले त्यो कुरालाई एकदमै मध्यनजर गरेर नेपालको राष्ट्रियता र सार्वभौमसत्ताको संरक्षणको लागि हामी प्रतिबद्ध हुनुपर्छ र त्यसका लागि हामीले कहीँ कम्प्रोमाइज गर्नु हुँदैन। तर नागरिकताको विषयलाई तपाईँले कहाँसम्म लैजानुहुन्छ? कतिसम्म? अहिले अवसर थियो के थियो? विधेयक थियो, राष्ट्रपतिको सन्देश थियो। त्यो दुईटालाई चिरफार गरेर हामीले एउटा राष्ट्रिय सहमति बनाउन सक्थ्यौँ। मैले तपाईँलाई सिम्पल सोधेँ सरकारलाई अथवा प्रतिनिधि सभालाई,
प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था गर्न राष्ट्रपतिको सन्देश तपाईले आफ्नो विधेयकमा हाल्नलाई के आपत्ति थियो? जो संविधानको धारा 10(2) संघीयता र प्रदेशको चाहिँ हिमायती बन्छन्। संविधानको धारा 10(2) ले प्रश्न भन्छ त? भन्छ। त्यो राख्न तपाईलाई के अप्ठ्यारो थियो? रिसको हुबहु पारित। एक्ज्याक्टली। अनि एक्ज्याक्टली जस्तै तपाईँको मैले अघि नै बताएँ त्यो सो घोषणामा विरोध थियो भने त्यसलाई डिबेटमा लगेर सो घोषणा गर्न पर्दैन भन्ने आउँछ जनमत भने गरौँ न, हाम्रा सबै अधिकारवादीहरू अथवा तपाईँ हामी अधिकारका हिमायतीहरूले त्यो कुरा भन्छौँ भने गरौँ। किनभने त्यो गर्यो भने त्यसबाट आउने कन्सिक्वेन्स, त्यसबाट केही दुष्परिणाम आउँछ भने हामी सबै मिलेर प्रतिवाद गर्न सक्छौँ नि। सक्छौँ। तर एकाङ्की रूपमा तपाईँले पास गर्नुभयो, भयो के भन्दाखेरि भने नागरिकताका कारणले नेपाल 2 कितामा विभाजित हुन सक्छ। भइसकेको छ। यो किता विभाजन गर्ने कार्य, किता विभाजन गर्ने कार्य सत्ताधारीहरूले निर्वाचित संसदले गर्न हुँदैन थियो। हेर्नु जहिले पनि सत्ता के हुन्छ भने नेचर मात्रै हो, निरङ्कुश हुन्छ, पावर हुन्छ। तर व्यवहारमा हुनुपर्ने के हो भन्दाखेरि ऊ सबैभन्दा लचिलो हुनुपर्ने हो। विपक्षीले त विभिन्न एजेन्डा दिएर बखेडै गर्ने हो। सत्ताधारीले त्यो राष्ट्रपतिको सन्देशको बारेमा ल 1 2 3 4 गरौँ न, छलफल गरौँ न भने भइहाल्थ्यो नि। नगर तपाईले जुन पास गर्नुभएको छ यसले देशलाई किता विभाजन गर्यो, किता विभाजन गर्ने मोडमा कहीँ न कहीँ तपाईँ हामी सबैले कन्ट्रिब्युट गरिरहेको छ। वैशाख अस्तिको 30 को निर्वाचनको आकलन, मङ्सिर 4 को निर्वाचनको मतको जोड घटाउमा नागरिकता वितरण गर्ने जुन चर्चा छ त्यो चाहिँ सत्य साबित प्रमाणित नहोस्। हाम्रो अपेक्षा यो हामीले नागरिकहरूलाई गैर नागरिक बनाउने पनि होइन, नागरिकलाई नागरिकता दिने हो तर नागरिकता दिएर नागरिक चाहिँ पनि बनाउने होइन। कुरो यहाँ मैले भने तपाईलाई नागरिकता दिएर नागरिक पनि बनाउने होइन, नागरिकलाई नागरिकता दिने हो। एक्ज्याक्टली त्यही नै हो। हामी कहाँ कस्तो भयो भन्दाखेरि पनि नागरिकता पाउनुको लागि मान्छे क्वालिफाई गर्छ, सबै हिसाबमा छ। तर नागरिकता विभिन्न कारणले पाउँदैन। नचाहिसकेपछि उसले ब्याङ्क खाता खोल्न पाएको छैन, उसले पढ्न पाएको छैन। त्यो समस्या हिमाल तराईमा मात्र होइन, पहाडतिर पनि छ यो नागरिकताको। तपाईले अघिल्लो नागरिकता वितरण जतिखेर त्यो नागरिकता खुला गरियो नि त्यो बेलामा हेर्नुभयो भने 60% पहाडमा छ, 40% मात्रै तराईमा छ प्राप्त गरेको। 60% चाहिँ पहाडमा छ, पहाडमा पाएका छन्। 40% मात्रै तराईमा छ। भनेपछि यो उता बिहारीहरू नागरिकता लिन आए भन्ने पनि त फेरि सत्य साबित। डाटाले भने है, मैले त्यो ठ्याक्कै तपाईँले त्यो डाटा पल्टाएर हेर्नुभयो तपाईँले गृह मन्त्रालयकै डाटा पढेर भने होला। एक्ज्याक्टली माथि धेरै छ पाएको, तल कम छ भनेपछि नागरिकताको प्रब्लम भनेको पहाडमा त्यो 7-8 हजार त रहेछ नि दिनुपर्ने। त्यही त मलाई तपाईँको भने नागरिकताको समस्या भनेको चाहिँ देशव्यापी छ भन्न मात्रै खोज्या हो मैले। देशव्यापी महाकाली, हिमाल पहाड, सोलुखुम्बुदेखि ताप्लेजुङ, बजाङदेखि अछामसम्म छ भनौँ। जस्तै भनौँ न कुनै कारणले एउटा हाम्रो छोरी बहिनी विदेश पढ्न गयो, त्यहाँ सम्बन्ध भयो, नेपाल आइन, छोरो जन्मियो, छोरी जन्मियो, उसको छोरो 18 वर्ष पुग्यो, विदेश पढ्न जान चाहन्छ, नागरिकता लिन चाहन्छ, पाउँदैन। त्यो घरको दैनिकी सोध्नुहोस् त कस्तो हुन्छ? दयनीय हुन्छ। यस्तो विषयहरूलाई चाहिँ एड्रेस गर्छ। तर त्यसको मतलब कि विदेशीले पाउनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन र खास गरिकन खुला सिमानाको विषयलाई चाहिँ रेगुलेट गर्नुपर्छ। मैले अघि नै बताएँ कि त्यो बिचको एउटा कार्ड बनाउन सक्यो भने अहिले हामी छलफल गर्दैछौँ नागरिक नबनाउने बिचमा एउटा कार्ड बनाउन सकिन्छ होला, यो पनि छलफल गरौँ न। त्यो बिचको एउटा कार्ड बनाउन सक्यौँ भने जसको कारणले नेपालमा पढ्न, व्यापार गर्न र जाहिर खान मात्रै पाउने तर भोटिङ राइट नपाउने, जस्तै हामीले एनआरएललाई बनायौँ, त्यस्तो खालको बनायो भने सायद मलाई लाग्छ नागरिकतामा जुन प्रेसर छन्, जसरी पनि नागरिकता लिनुपर्छ भन्ने जुन प्रेसर छ, झुक्याएर ठगेर अथवा कृत्य कागज बनाएर जुन नागरिकता लिने प्रवृत्ति छ, मलाई लाग्छ त्यसलाई हामीले। अस्ति म सुन्दै थिएँ सामाजिक सञ्जालमा केही विषयवस्तु राखिएको थियो, मैले त बाउ बनेर अथवा आमा बनेर नागरिकता दिइहालेँ, अहिले अंश खोज्न आयो म समस्या परेँ भन्ने पनि म अस्ति समाचारहरू पढ्दै थिएँ। त्यस्तो धेरै छ, धेरै छ है, त्यस्तो धेरै छ, धेरै केसहरू छ। त्यसले गर्दाखेरि त्यस्तोलाई निरुत्साहित गर्नको लागि पनि तपाईँ हामीले त्यो एउटा वैकल्पिक कुराहरू चाहिँ खोज्नु जरुरी देख्छौँ हामीले। त्यो गरियो भने मलाई लाग्छ त्यो नागरिकता प्राप्तिको लागि जुन छ नि, विदेशीले जसरी पनि नागरिकता लिनुपर्छ, भारतीयले अथवा कसैले नागरिकता लिनुपर्छ भने त्यो मलाई लाग्छ त्यो क्रम रोकिन्छ। होइन, नेपालको जनसङ्ख्या, मूल जनसङ्ख्या जुन मूल बासिन्दा राइथाने बासिन्दालाई अल्पमतमा पारेर नयाँ आएका मान्छे लिने र राज्य सत्ता कब्जा गर्ने भन्ने खालको जुन आशंका छ नि, मलाई लाग्छ
त्यसलाई पनि के हदसम्म अनि दुई थरी बहस छ, अर्थतन्त्र मारवाडीको हातमा, नागरिकता बिहारीको हातमा। नागरिकता भनेपछि राजनीति भयो। त्यसलाई अर्को कोणबाट पनि हेर्नुपर्छ सुनिलजी। हेर्नुहोस्, यो हामीले छलफल गरेको छैनौँ, आजको विषय अलिअलि जोडिन्छ। तपाईँ हाम्रो परिवारबाट युरोप, अमेरिका, अस्ट्रेलिया कति % मान्छे जान्छन्? तपाईँ हाम्रा छोराछोरी अस्ट्रेलिया, युरोप, अमेरिका गएपछि फर्किन्छन् कि फर्किँदैनन्? कमै। त्यो नागरिकता पाउने मान्छे र त्यो विदेश गएर उतै बस्ने मान्छेको सङ्ख्या जोड्नुहोस् त कति हुन्छ? हामी अल्पमत चाहिँ विदेशबाट मान्छे र झुक्याएर आएर नागरिकता लिइरहेका कारणले छ, या हाम्रा छोरा भतिजा छोरी उतै गएर विलिन भएको कारणले गर्दा हामी घटिरहेछौँ? मेरै उदाहरण भन्नुहुन्छ भने अहिलेको प्रतिशतमा आकलन निकाल्ने हो भने त गएकाबाट पो अल्पमतमा पर्न सक्छौँ हामी। एक्ज्याक्टली। जो वंशजको आधारमा नागरिकता लिनेहरू जो बाहिरिएका छन्, उतै बसेका छन्, फर्किँदै पर्दैन, फर्किएकै छैनन्, नागरिकता उतैको लिन्छ। यति निराशा बोकेर गएका छन् कि यो देशमा केही पनि हुँदैन। अनि तपाईँको नागरिकता यही हो, राजनीतिको निराशा। तपाईँले हामीले आरोप लगाइरहेको जुन वर्ग छ ऊ कहाँ जान्छ? कतार, मलेसिया, दुबई जान्छ, जो कि भर्चुअली फर्केर आउँछ नेपालमा। त्यहाँ बस्न पाउँदैन, त्यहाँ नागरिकता पाइँदैन, केही पनि पाइँदैन, PR पाइँदैन। 5 वर्ष, 10 वर्ष, 20 वर्ष काम गर्छ, फर्केरै आउँछ। तर एउटा वर्ग जसले अहिले आरोप लगाइरहेछ नेपाल चाहिँ सिक्किमी हुने भयो, नेपाल चाहिँ फिजीकरण हुने भयो, जुन वर्ग छ नि, त्यो वर्गको हरेक परिवारका मान्छे अस्ट्रेलिया, अमेरिका, युरोप गइरहेछ, जसका छोरी फर्किँदैनन्। भनेपछि वंशजको आधारमा नागरिकता लिनेको सन्तानबाट पो समस्या देखिने भयो त यहाँ त। हो, तब हामीले त्यसकारण पो अल्पमतमा पर्ने। अब समस्या अर्को बहसको कोड पनि हुन सक्छ नि, हो त हैन? एक्ज्याक्टली। मैले भने त्यसलाई तपाईँ रोक्न सकिरहनु भएको छैन। जस्तै मेरो घरमा सबैभन्दा खुसी कुन दिन हुन्छ? जुन दिन मेरो छोराछोरीले अमेरिका र युरोपको नागरिकता पाउँछ। अर्काको देशको नागरिकता प्राप्तिमा तपाईँको घरमा सेलिब्रेसन हुन्छ। अनि तपाईँ के भनिरहनु भएको छ भन्दाखेरि भने विदेशी आएर नेपालमा चाहिँ अल्पसङ्ख्यक। अझ भन्नुपर्दा त त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा देशका बहालवाला प्रधानमन्त्री फोटो राख्छन्, सगौरव मेरो छोरा या छोरी उच्च शिक्षाको लागि अमेरिका पलायन अथवा पढ्न जान पाइन्छ, पढ्न जाने कुरालाई समस्या भएन। सन्तानहरू नफर्केर यति पनि फेरि सामाजिक सञ्जालमा देख्न पाइन्छ, बाबुआमा उही अमेरिका पुग्छन्, युरोप पुग्छन्, अस्ट्रेलिया पुग्छन्, सिटिजन मेरो छोरो या छोरीले लिन भनेर पनि राख्छन् के। त्यसले मेरो डर नेपालको बहालवाला प्रधानमन्त्री, सांसद, यो देशमा कतिचोटि यो देशको बागडोर सम्हालिसकेको व्यक्ति। त्यही भएर मेरो डर चाहिँ बुहारीलाई नागरिकता दिएर, विदेशी बुहारीलाई भनेको, या नेपालमा नेपाली आमाको कोखबाट जन्मेको विदेशी बाउका सन्तानलाई नागरिकता दिएर हामी अल्पमतमा पर्छौँ कि पर्दैनौँ थाहा छैन। तर हाम्रा छोराछोरी युरोप, अमेरिका, अस्ट्रेलिया गएर उतै भासिने कारणले चाहिँ आजको 8-10 वर्षपछि चाहिँ हामी अल्पमतमा पर्छौँ। अब त्यसको उपज यही राजनीति। अलिकति एउटा प्रश्न गर्छु, यो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको यो विषय चाहिँ अब कसरी टुङ्गेला, त्यसपछि म अलिकति राजनीतितर्फ छिर्छु। हस्, होइन, मलाई लाग्छ अब संसदको प्रतिनिधि सभाको इरादा नै सुरुमा हामीले छलफल गराए जस्तै यसलाई संसदको कार्यकाल सिद्ध्याउने अथवा प्रधान न्यायाधीशको कार्यकाल निलम्बित प्रधान न्यायाधीशको कार्यकाल सिद्ध्याउने निर्णय केही पनि नगर्ने। यो अहिले सत्ता गठबन्धनलाई जसले महाभियोग लगायो उसको लागि सबैभन्दा ठुलो अवसर थियो विपक्षलाई एक्सपोज गर्ने। मैले अघि नै बताएँ 18-20वटा 21वटा जुन आरोप निलम्बित प्रधान न्यायाधीश उप लागेको छ त्यसको प्रतिरक्षा गर्न सक्ने मलाई लाग्छ कुनै पनि आधारहरू बन्न सक्दैन। उहाँ स्वयंलाई पनि बयान लिनको लागि बोलायो भने उहाँमाथि लागेका जुन आरोपहरू छन् त्यसलाई प्रतिरक्षा गर्न सक्ने एकदमै कम सम्भावना छ। सरकार पक्ष, सत्ता पक्षले यो प्रस्तावलाई टाइममा अगाडि बढाएको भए विपक्षीले मलाई लाग्छ त्यो प्रस्तावको पक्षमा बाध्य भएर भोटिङ गर्नु पर्थ्यो। परमादेशको सरकार भनिरहेछ उसले, बुझेँ मैले, भन्छ उसले के कारणले चाहिँ यो प्रस्ताव चाहिँ गलत हो भन्न सक्ने अवस्था थिएन। सरकारले नलेख्दैका कारणले, अड्काएर राखेका कारणले उसले अब के भन्न पाइरहेछ भने सरकारले यो प्रस्ताव पास गर्न चाहँदैन, लुकाएर राख्यो, यत्रो दिन अल्झाएर राख्यो भन्न पाइरहेछ। सरकारको दाउपेच अर्को छ, देउबा प्रचण्डको दाउपेच अर्को छ भन्दैछन् केपी ओली। हो, मैले भन्दैछु अब के हुने भयो भन्दाखेरि पनि यो 3 महिनाभित्र त्यो महाभियोगको प्रस्ताव आउने भयो। त्यो आउँदाको अवस्थामा संसद हुँदैन। संसदको अवधि सिद्धिएको केही महिनापछि, 1-आध महिनापछि
निलम्बित प्रधान न्यायाधीशको 65 वर्षका कारणले गर्दा पदावधि सिद्धिएर जान्छ। त्यसले गर्दाखेरि केही पनि नगरेर डिसमिस गरेर जाने हो। त्यसले गर्दा विपक्षलाई पनि जसले यो प्रस्ताव गरेको एउटा कुरो जुन विषय उठान गरेर बारदेखि न्यायालयसम्म आन्दोलन भएको थियो त्यसको निरूपण चाहिँ नहुने भयो। हैन बारले त मैले भन्न खोजेको जुन मुद्दाको निरूपण चाहिँ भएन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा रहनु र बाहिरिनु, महाभियोग टुङ्गिनु र नटुङ्गिनु भन्दा पनि तपाईँहरूको उद्देश्य त न्यायालय शुद्धिकरण थियो नि त। यस, तर त्यो चाहिँ जहाँको त्यही रहने भयो। हैन त्यसले दुईटा कुरो, एउटा जहाँको त्यही रह्यो, इस्यु सेटल भएन, यत्रो आरोप लाग्दाखेरि पनि। एउटा के भयो भन्दाखेरि भने राजनीतिले चाह्यो भने, सत्ताले चाह्यो भने न्यायाधीश र प्रधान न्यायाधीशलाई त्यतिकै निकम्मा बनाएर महाभियोगको प्रस्ताव तिर्साएर सिद्ध्याउन सिद्ध्याउनै सक्छ। ज्वलन्त उदाहरण। त्यसको साइकोलोजिकल प्रभाव चाहिँ सर्वोच्चका सिटिङ जजहरूलाई परिरहन्छ। यसले न्यायपालिकाको स्वतन्त्रतामा कहीँ न कहीँ त्यो चल्लामाथि चिल उडिरहेको अवस्था चाहिँ बनाइदिन्छ। भनेपछि पहालवाला न्यायाधीशहरू पनि त्रसित भएर न्याय दिन बाध्य गर्यो त। तपाईँको के भयो भन्दाखेरि पनि हेरिस हामीले 98 जनालाई लगायौँ, न यसलाई पास गऱ्यौँ, न यसलाई फेल गऱ्यौँ, हामीले त्यत्तिकै लन्ठाएर राख्थ्यौँ। के गर्छौ? जस्तै सुशीला कार्कीको बेलामा पनि त्यही उद्देश्य थियो, यही गठबन्धन थियो। त्यो चाहिँ अदालतले रोकिदिएका कारणले उहाँ बहाल भएर आउनुभयो। यसमा त्यो स्थिति पनि भएन। यद्यपि कि सुशीला कार्की र उहाँको विषय चाहिँ इन्टायरली फरक छ हैन। सुशीला कार्कीको विषय चाहिँ अलिकति फरक थियो, यो विषय अलिक फरक छ। फेरि पनि मेरो प्रश्न भनेको त्यो प्रस्ताव ठिक या बेठिक के थियो भनेको त्यो चाहिँ टुङ्गोमा पुर्याउनु पर्थ्यो, निष्कर्ष निकाल्नु पर्थ्यो। र यो मलाई के विश्वास छ भने न्यायालय भ्रष्ट भयो, न्यायालयमा राजनीतिकरण भयो, न्यायालय बिचौलिया भयो, न्यायालयमा बिचौलिया हाबी भए, न्यायालयमा सेटिङ मात्र भयो भने त टुङ्ग्याउनु पर्यो नि त। मलाई चाहिँ के विश्वास थियो भने ब्याजीहरूको समस्या कसले बोल्दिने? मलाई चाहिँ के विश्वास थियो भने सत्ता पक्षले यो प्रस्ताव अगाडि बढाएको भए यो प्रस्ताव पास हुन्थ्यो, प्रतिपक्ष पनि बाध्य हुन्थ्यो। तर जान प्रतिपक्षलाई पनि फेस सेभ गरिदियो, आफूले पनि केही पनि नगर्यो। हिजो एउटा कुरा उठान गरी समय पनि अरू थुप्रै छ प्रश्न तपाईँसँग। हिजो त्यो संसदमा केपी ओलीतर्फ अनुरोध सिधा तिर्साएर केपी ओली बालकोट बसेर हेर बालुवाटारबाट अथवा सिंहदरबारबाट शासन कसरी चलाउँछौँ हामी देखाइदिन्छौँ भन्नेहरूको पनि छर्लङ्ग देखियो। म बाहेक छैन तर देखियो त, देखियो नि त, देखियो। त्यो कुराहरूलाई हामीले प्रचण्ड, देउबा, ओली, माधव, झरनाथ, पार्टी फरक, झन्डा फरक, चुनाव चिन्ह फरक, व्यक्तिको थर फरक, तर प्रविधि कहीँ छैन फरक। मैले त्यही भने फरक देखियो। जस्तै यो सरकारको अवसर के थियो भने रिटबाट परमादेशबाट आएको थियो, विवादै छैन। किन आयो भन्दाखेरि पनि अदालतले पनि बाध्यात्मक अवस्थामा त्यो आदेश जारी गरे हो। त्यो बाहेक अदालतसँग विकल्प थिएन। किनभने जसरी दुईचोटि निर्वाचित प्रतिनिधि सभालाई विघटन गर्नुभयो, विभिन्न अध्यादेश ल्याएर संवैधानिक नियुक्तिहरू गर्नुभयो, जे चाह्यो त्यही गर्न सकिन्छ भन्ने कार्यपालिकाले सक्छ भन्ने मेसेज त्यतिखेरको ओली सरकारले दिएको हुनाले कहीँ न कहीँ संविधानको रक्षा र खास गरिकन यो व्यवस्थाप्रति आस्था राख्नेहरूलाई चाहिँ एउटा खालको कहीँ न कहीँ अदालत छ है, यसले गर्छ है भन्ने खालको थियो र संवैधानिक इजलासले त्यो व्याख्या गरेर यो बमोजिम गरेको। अब यो सरकारले फङ्सन गर्दाखेरिको अवस्थामा चाहे त्यो नागरिकता विधेयकको विषयमा होस् या अन्य विषयमा होस्, ऊभन्दा फरक देखिनु पर्थ्यो, ऊभन्दा फरक देखिनु पर्थ्यो, देखिने प्रयास समेत खास गरिकन संविधानको कार्यान्वयनको विषयमा र खास गरिकन ल मेकिङको प्रोसेसमा जसरी उनले अध्यादेश मार्फत गरे। जसरी भनौँ न, यो त सिधै भन्नुपर्दा संविधान जोगाउन आएको सरकार भनेको छ नि, विवादै छैन। अनि त्यसले गर्दा ऊभन्दा फरक देखिनु पर्थ्यो। फरक नभएर के भयो भन्दा उसलाई चाहिँ तँभन्दा म राम्रो भन्ने खालको अवसर चाहिँ दिनु हुँदैन थियो जस्तो लाग्छ मलाई। त्यो अहिले पनि दिनु हुँदैन। रिसिभीको राजनीति हुबहु सार्नु हुँदैन थियो, त्यही सारिँदैछ, मुलुक कहाँ जान्छ पछिल्लो। अहिले त्यस कारण स्वतन्त्र उम्मेदवारहरू देशभरि सङ्घमा 165मा प्रतिस्पर्धा गर्ने, जहाँ बहालवाला र पूर्व प्रधानमन्त्री छ ती प्रतिस्पर्धा गर्ने, सके जित्ने नसके हराउने। एउटा अर्को के छ भन्दाखेरि यहाँ प्रदेशमा 330मा समेत अब प्रतिस्पर्धा गर्ने भनेर आएका छन्। सके हराउने, नभए जित्ने, सके नभए हराउने। पछिल्लो तपाईँको यो
स्थानीय तहको निर्वाचनबाट के देखाएको छ यदि सबै अहिलेको हाम्रो छलफलको सारांश यो हो तपाईँलाई के लाग्छ? दुईटा इन्डिकेटरहरू देखिन्छ। एउटा जुन थोरै लिबरल भ्यालुमा विश्वास गर्ने मध्यम वर्गीय मान्छेहरू जो छ त्यसले राजनीतिमा सिरियस चासो राख्यो देखिन्छ। त्यो स्थानीय तहको निर्वाचनबाट सिरियस चासो राख्यो र खास गरिकन सहरिया अथवा सहर केन्द्रित मतदाताहरूले दलभन्दा माथि उठेर भोटिङ गर्ने प्रवृत्ति देखाए। चाहे त्यो काठमाडौँको भोट होस्, चाहे त्यो जनकपुरको भोटिङ होस्, या धरानको होस् अथवा या तपाईँको उहाँ के अरे कैलालीको धनगढीको मत होस्, त्यो देखिन्छ क्या त्यो स्विङ। त्यो प्रवृत्ति 4 गतेको मङ्सिर 4 गतेको निर्वाचनमा निरन्तर भयो भने, त्यो मध्यम वर्गको भोटहरू स्विङ भयो भने जित्छ के अरे हार्छ को थाहा छैन, के अरे जित्छ को थाहा छैन, को हार्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। जित्छ को थाहा छैन तर को हार्छन् भन्ने चाहिँ अनुमान गर्न पूर्व अनुमान गर्न सकिन्छ। किन भन्दाखेरि भने कन्स्टिट्युएन्सीहरू खास गरिकन सहर केन्द्रित कन्स्टिट्युएन्सीहरूमा त्यो मध्यम वर्ग भोट स्विङ गर्छ कि जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिले जुन आएका स्वतन्त्र भन्नुहोस् या नयाँ पार्टीहरू भन्नुहोस्, तिनमा मत जान पनि सक्छ, त्यो प्रवृत्तिहरू देखिन्छ। किन भन्दाखेरि पनि यो देशमा लामो समयदेखि त्यो वर्गले विकल्पहरू खोजिरहेछ। त्यही भनौँ न, दोस्रो संविधान सभाको चुनावमा कमल थापाको पार्टीलाई, राप्रपालाई 5 लाख समानुपातिक भोट दियो नि। 5 लाख 25वटा सिट दिएको, 25वटा सिट दिएको हो नि। 601 मा 25वटा सिट दिएको होइन। कमल थापाले कति रोजाइ गरे? किनभने त्यो 64 सालको संविधान सभामा जे भद्रगोल भयो नि, 3टा 4 प्रधानमन्त्रीहरू भए, संविधान बनेन, रातारात तपाईँको त्यो के अरे संविधान सभा विघटन भयो। र त्यो बेला त 1 महिना, त्यो विघटनभन्दा 1 महिना अगाडि त यो बानेश्वरको एरिया त सधैँभरि जाम हुन्थ्यो, बिहानदेखि नारा जुलुस हुन्थ्यो। त्यो देखेर वितृष्णा आयो अनि उसले फरक ढङ्गको पार्टीमा भोटहरू स्विङ गरायो। अहिले मलाई लाग्छ त्यो स्थिति बन्न सक्छ यदि ठुला दलहरू, खास गरिकन मेन स्ट्रिम दलहरूले उम्मेदवारको चयनमा र जसरी गठबन्धन गर्ने भनिएको छ, गठबन्धनमा सिट बाँडफाँडमा गरेको सिटमा पनि उम्मेदवारको चयनमा यिनीहरूले बुद्धि पुर्याएनन् भने मैले भन्दैछु है। जस्तै कसैलाई 90 सिट प्राप्त भयो, कसैलाई 25 सिट प्राप्त भयो। अब गठबन्धनको भोट जोड्दाखेरि जोसुकै उठाए पनि जितिहालिन्छ। अब जसलाई पाए दिउँ न त आफ्ना मान्छेलाई। त्यसरी पनि ढुक्क नहो। वामदेवको दृष्टान्त छ, वामपन्थीहरूको 40,000 भोट बढी हुँदाखेरि पनि हारेको अवस्था छ, सञ्जय गौतम जितेको अवस्था छ। अर्को फ्याक्टर छ, त्यो पनि हुन सक्छ। होइन न, दलहरूको त्यस्तो भयो र जो मन लाग्यो जसलाई पायो त्यसलाई टिकट दियो एउटा प्रत्यक्षमा, र समानुपातिक 110 जुन हुन्छ समानुपातिकमा चाहिँ अब हामीले भोट पाइहाल्छौँ। जो मान्छेलाई अगाडि, हाम्रा मान्छेलाई चाहिँ सबै अगाडि राख्यो भनौँ न। हिजोको समानुपातिकको जुन छ नि, पैसा लिएर होस्, आफन्त होस्, नाता गोताका मान्छे खोज्न सुरु गरिसकेका छन्। त्यो मान्छे सर्च गर्न थालिसके नेताहरूले, त्यसले आफ्नो कोटामा को पर्छन्, कति सङ्ख्यामा पर्छ भनेर। यदि ठुलो दलहरूले, खास गरिकन मेन स्ट्रिम पोलिटिकल पार्टीहरूले त्यो चिजलाई राख्यो भने अहिले अलिअलि आगो बल्या छ, त्यसमा घिउ थप्ने काम हुन्छ। त्यो घिउ थपियो भने मलाई लाग्छ भोटहरू चाहिँ स्विङ हुन सक्छन्। त स्वतन्त्रहरूलाई पनि काम गर्न नदिने र बेकममा बनाइदिने र लिएर स्वतन्त्र भन्थ्यौ नि देख्यौ भन्ने खालको पनि सन्देश दिने प्रयास भइरहेछ। काठमाडौँ 4 को विषयमा राजनीति भइरहेछ। नगरपालिकाको चुनाव र प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव चाहिँ फरक चिज हुन्छ। नगरपालिकामा हेर्नुहोस्, यो जस्तै भने काठमाडौँको कुरा होइन, मेयर एउटा जित्नु भएको छ स्वतन्त्रबाट होइन। नगरपालिका भनेको फङ्सन गर्ने भनेको वडाले हो, सबै वडा फङ्सन गर्ने हो। मेयर एट द टप होम। साँच्चै भने सबै वडाले काम गरेपछि मेयरको खासै कामै हुँदैन नि। उसको खालि संयोजन र के अरे भनौँ न, संयोजन गर्ने सम्मको काम हुन्छ। तर प्रतिनिधि सभा र प्रदेश सभाको इलेक्सन भनेको फरक चिज हुन्छ। यहाँ काम गर्न दिने नदिने भन्ने भन्दा पनि जस्तै भन्नु साना दलहरूले पनि केही सिटहरू लिएर गएछ भने अघिल्लोचोटि तपाईँको परिवार दलले पनि मन्त्रीमा बार्गेनिङ गरेर सिट लिन्थ्यो नि। एकनाथ ढकालदेखि बद्री न्यौपानेसम्म मात्रै टिकिया चाहिँ मन्त्री खाए अनि देशमा भएको अवस्था थियो। त्यसले गर्दा त्यहाँ चाहिँ फरक पर्छ अङ्कगणितहरूको। फेरि यो चाहिँ थाहै भयो, तपाईँले जेसै गरे भने पनि 5 वर्ष बस्छ त्यहाँ ठेगान हुन्न।
किनभने धारा 85ले अगावै विघटन भएमा भन्ने भएको छ। हुन त कि सर्वोच्च अदालतको फैसलाले अब विघटन हुन सक्ने अवश्य देखाउँदैन, सरकार निर्माणको विकल्प छौन्जेल होइन। अब त्यो विकल्पहरू रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि होला। तर मैले भनेको त्यो निर्वाचन र त्यो निर्वाचनको बिचमा फरक हुन्छ। म हिजो सागर ढकालको अन्तर्वार्ता हेर्दै थिएँ। उनी बालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको गृहजिल्ला डडेलधुराबाट प्रतिस्पर्धा गरेछन्, जो चाहिँ बीबीसीमा प्रश्न सोधेर चर्चामा आएका व्यक्ति हुन्। उनले भन्दै थिए कि जसरी काठमाडौँमा चाहिँ भनिन्थ्यो कि बुझेका मान्छे छन्, बुझेर भोट हाल्छन् भनेर जुन चर्चा छ, तर डडेलधुरामा पनि कम पाइनँ है मैले। त्यहाँ पनि मान्छे बुझेका छन्, जानेका छन्, सूचना प्रविधिमा उनीहरू पनि चासो राख्छन्, अपडेट रहेछन्, त्यसकारण यहाँ पनि सहज रहेछ। अब त्यो भ्रममा नबसौँ भनेर सन्देश दिँदै थिए हिजो। हुनसक्छ भनेपछि 4 पटकदेखि 2, 3, 4 पटकसम्म सांसद भएका, सत्तामा बारम्बार पुगेका, मुलुक आफ्नो क्षेत्रमा समेत केही गर्न नसकेका, 5 चोटि मुलुकको नेतृत्व गरेकाले पनि रियाल चुहाएर अझै पनि प्रयास गरेका, यिनीहरूले त बाइपास के गर्ने सबै चिन्ता छ कि यो पनि होइन। अब उमेरका कारणले चाहिँ मान्छे रिटायर गर्ने भन्दा पनि अशक्त भएपछि त्यो फङ्सन गर्ने शरीरको, जस्तै भनौँ डोनाल्ड ट्रम्प पनि तपाईँको 71-72 वर्षमा राष्ट्रपति भयो, फेरि अघिचोटि पनि लड्छु भनिरहेको छन्। अहिलेका बाइडेन पनि उनीभन्दा 2 वर्ष कि 1 वर्ष जेठा थिए। यी मोदी र सिजिङ पनि उयो छ नि अवस्था। तर के भन्दाखेरि पनि उनीहरूको त्यो हामीले उनीहरूलाई फलो गऱ्यो भने दिनभरि उनीहरूको दिनचर्यामा उनीहरू कहीँ पनि यङ मान्छेभन्दा कम छैनन्। अमेरिका जत्रो 32 करोड जनसङ्ख्या भएको ठाउँमा यङ मान्छे थिएन होला नि त, थिए। त्यसले गर्दाखेरि त्यो फङ्सन, त्यसले भन्छौँ नि हामीले एज इज नम्बरमा यङ इज फिलिङ भन्छ नि, तपाईँको त्यो नम्बरलाई हेर्न भन्दा पनि त्यसको मान्छेको फङ्सनमा फिलिङ छ भने एउटा कुरा हो। तर हामी कहाँ चाहिँ कस्तो त्यो भयो भन्दाखेरि भने त्यो भिजन पनि कम भएको, फङ्सनल पनि छैन। अनि अलिकति सिनियर मान्छेलाई नेतृत्व दिइराख्यो भने आफू सबै अटाउन सकिन्छ भन्ने युवा, अलिकति स्वार्थी युवा समूह पनि छ। नेतृत्वको हैसियत नराख्ने युवा भनौँ न सिधै। मैले भने आफू नेतृत्व गर्नलाई गयो भने जुनियर भयो भन्लान् भनेर एउटा निष्क्रिय खालको सिनियरलाई नेतृत्व दिने अनि त्यो भित्र आफू चाहिँ अडाइरहने भन्ने खालको प्रवृत्ति पनि पार्टीहरूमा, दलहरूमा त्यो देखिएको छ। त्यसको अन्त्य नभएसम्म नयाँ नेतृत्व जति कराए पनि 30 वर्ष त्यसले गर्दा मेरो बुझाइ 2 चोटि सभापति देउवा भए पनि अथवा 5 चोटि प्रधानमन्त्री भए पनि, अब पार्टी फुटाएर माधव नेपाल अध्यक्ष भए पनि, केपी शर्मा ओली 2 चोटि किन्नी फेरेर पार्टी अध्यक्ष भए पनि विकल्प छैन, हस्तक्षेप चाहिन्छ। मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि भने भनौँ उमेर पुगेका मान्छेहरू 70-75 वर्षका मान्छेहरू नेतृत्वमा किन टिकिरहेछन् भन्दाखेरि भने त्यही युवाका कारणले, युवाले आफ्नो टाउको लुकाउने सजिलो हुन्छ भनेर ऊ कम्फर्टेबल जोनमा के ऊ इस्टाब्लिसमेन्टलाई च्यालेन्ज गर्दैन, इस्टाब्लिसमेन्टसँग कम्प्रोमाइज गरेर ऊ आफ्नो पद चाहिँ सेक्योर गर्ने प्रवृत्तिका कारणले मात्रै यो 75 वर्षका 70 प्लसका मान्छेहरू टिकिरहेको हो। जे चिज हाई साउन्डिङ हुन्छ युवा नेतृत्व आउनुपर्छ भने हो, तर के भन्दाखेरि युवा नेतृत्व चाहिँ म चाहिँ हुनुपर्छ भने हो। इन जेनरल त मैले बताउँछु नि, महिलाहरूले पाउनुपर्छ भनेको थियो नि, सभामुख पुरुष थियो, जोसुकै भए पनि त्यहाँ उपसभामुख महिला हुन्थ्यो। संसदको अधिवेशन संसदको कार्यकाल सिद्धिने बेलामा अस्ति भर्खर पुष्पा भुषाल महिला उपसभामुख हुनुभयो। दृष्टान्त यति छ। समय सकिएको छ। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषय प्रसङ्गमा केन्द्रित रहेर अत्यन्तै गम्भीरताका साथ, चिन्ताका साथ आज हामीले बहस गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुनिल पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।